हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ अन्तर्गत हाम्रो म्याटेरियल अकाउन्टिङको च्याप्टरको चाहिँ हामी लङ क्वेसनहरूलाई चाहिँ कभर गर्न जाँदैछौँ र हामीले यसभन्दा अघिका पार्टहरूमा सर्ट क्वेसनहरूदेखि लिएर फर्मुलाहरूको चाहिँ हामीले पुरै डिस्कस गरिसकेका छौँ र अब आजलाई चाहिँ हाम्रो यहाँ क्वेसन नम्बर चाहिँ 1 रहेको छ, जसमा अब हामी हेरौँ जुन चाहिँ हामीलाई यसरी ए र बी को लागि चाहिँ 2.5 मार्क्स चाहिँ यसरी एलोकेट गरेको रहेछ है त। यसरी चाहिँ मार्क्सहरू चाहिँ एलोकेट गर्ने रहेछ, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 5 मा 2074 सालमा चाहिँ सोधिएको रहेछ। द फलोइङ इन्फर्मेसन इज अभाइलेबल इन रेस्पेक्ट अफ द म्याटेरियल भन्ने कुरा छ है, जसमा हामीलाई रिअर्डर लेभल अर्थात् हाम्रो के हो त आरओएल है, के हो त आरओएल हामीलाई कति दिएको छ त 1800 युनिट्स र रिअर्डर पिरियड हाम्रो मिनिमम चाहिँ 4 दिन र म्याक्सिमम चाहिँ 6 दिन चाहिँ रहेछ र रिअर्डर क्वान्टिटी चाहिँ हाम्रो आरओक्यू भनिन्छ, जसलाई के हो त हाम्रो आरओक्यू जुन चाहिँ 4000 युनिट्स रहेको छ र कन्जम्सन हाम्रो कति रहेको छ त भन्दा मिनिमम चाहिँ 2200 युनिट्स र म्याक्सिमम चाहिँ हाम्रो 300 युनिट्स। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हामीलाई रिक्वायर्डमा रहेको छ नम्बर एमा मिनिमम स्टक लेभल र हाम्रो नम्बर बीमा रहेको छ म्याक्सिमम स्टक लेभल र अब हामी यहाँ सल्भ गर्छौँ है त। सल्युसनमा हाम्रो यहाँ के हुन्छ त नम्बर एमा हाम्रो मिनिमम स्टक लेभल है, हामीले मेन त फर्मुला आउनुपर्छ। मिनिमम स्टक लेभल निकाल्ने फर्मुला हाम्रो के हो भन्दा आरओएल माइनस हाम्रो यहाँ आउँछ आरओएल माइनस नर्मल कन्जम्सन। के आउँछ त नर्मल कन्जम्सन अथवा एभरेज पनि भनिन्छ यसलाई है। नर्मल कन्जम्सन मल्टिप्लाई बाई हाम्रो रहेको छ यसमा नर्मल स्टक लेभल होइन है, नर्मल कन्जम्सन प्लस नर्मल रिअर्डर पिरियड अथवा नर्मल लिड टाइम पनि भन्छौँ, रिअर्डर पिरियड। यसरी चाहिँ आउने भयो, जसमा हाम्रो आरओएलमा हाम्रो कति दिएको छ त 1800 युनिट्स र हाम्रो नर्मल कन्जम्सन त अब हामीलाई दिएको छैन। अब हामीले एभरेज त निकाल्न सक्छौँ नि त, मिनिमम प्लस म्याक्सिमम डिभाइड बाई 2 गरेर हो। यसरी हामीले मिनिमम कन्जम्सन 200 र म्याक्सिमम कन्जम्सन 300 डिभाइड बाई 2 गऱ्यो भने हाम्रो नर्मल कन्जम्सन आउँछ र नर्मल रिअर्डर पिरियड पनि हाम्रो मिनिमम रिअर्डर पिरियड 4 प्लस म्याक्सिमम रिअर्डर पिरियड 6 गरेर डिभाइड बाई 2 गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। 1800 भयो है त। यसो गर्दाखेरि 200 प्लस 300 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति भयो त 500 डिभाइड बाई 2 गर्दा हाम्रो 250 आउने भयो है त। इन्टु 4 प्लस 6 गरेर हाम्रो 10 डिभाइड बाई 2 गर्दाखेरि 5 दिन आउने भयो है त। यसरी आउने भयो र 1800 माइनस 250 इन्टु 5 गर्दाखेरि हाम्रो अल्टिमेट हाम्रो मिनिमम स्टक लेभल कति आउने भयो भन्दा 550 युनिट्स चाहिँ आउने भयो है त। देयरफोर हाम्रो के रहेछ त यसमा मिनिमम स्टक लेभल हाम्रो कति भयो त यसमा 550 युनिट्स आउने भयो है त। यो भयो। अब हामीले ए त निकाल्यो, अब हामीले बीमा के सोध्दैछ त हेरौँ है। बीमा हामीलाई सोध्दैछ म्याक्सिमम स्टक लेभल, म्याक्सिमम के हो त स्टक लेभल आउँदाखेरि अब हाम्रो म्याक्सिमम स्टक लेभलमा निकाल्ने फर्मुला के छ भन्दाखेरि आरओएल रिअर्डर लेभल प्लस आरओक्यू रिअर्डर क्वान्टिटी माइनस हाम्रो के हुन्छ त यसमा नर्मल कन्जम्सन इन्टु के हो त हाम्रो भन्दा नर्मल कन्जम्सन इन्टु हाम्रो नर्मल रिअर्डर पिरियड आउने भयो। नर्मल रिअर्डर पिरियड चाहिँ हाम्रो कति आउने भयो यसरी चाहिँ यसमा। अब हाम्रो यसलाई ठ्याक्कै गर्दा आरओएल भन्ने बित्तिकै हाम्रो कति भयो त रिअर्डर लेभल हाम्रो 1800 युनिट्स र आरओक्यू कति छ त भन्दा 4000 युनिट्स र हाम्रो नर्मल कन्जम्सन कति रहेको छ त हाम्रो यसमा भन्दा अघि हाम्रो निकाले जस्तै 200 प्लस 300 डिभाइड बाई 2 गर्छौँ मल्टिप्लाई बाई हाम्रो रिअर्डर पिरियड पनि ठ्याक्कै कति आउनु भयो त 4 प्लस 6 डिभाइड बाई 2 गर्नुपर्ने भयो। यसरी आइन्छ र 1800 प्लस 600 गर्दाखेरि हाम्रो कति आउनु भयो त 5800 माइनस
2 + 3 गर्दा 5 250 आउने भयो है। 250 × 4 + 6 / 2 गर्दाखेरि कति आउने भयो त 5 होला है नि त। यसमा 5 आउने भयो। र यसरी हेर्दाखेरि अब कति आउँछ त हाम्रो 250 25 पञ्चे हाम्रो यसमा आउने भयो पुरै गरेर 850 भयो हैन। 850 भन्दा नि 5800 भयो र 5800 पछि अब हामीले यहाँ यसलाई केलाई हामीले मल्टिप्लाई गर्नुपर्ने भयो भन्दा जुन हाम्रो रहेको छ 250 क्याल्कुलेटर थिएन के 250 × 5 गर्दा हाम्रो कति आउने भयो त 1250 है। 5800 माइनस 1250 है। अब यसो गर्दाखेरि कति आउने भयो त हाम्रो 5800 माइनस 1250 गर्दा हाम्रो कति आउने भयो त 4550 युनिट्स आउने भयो है। यो त हामीले अब फर्मुला अनुसार गरेर तर हाम्रो यहाँ सल्युसनमा चाहिँ के गरेको रहेछ भन्दा चाहिँ यो नर्मल रिअर्डर पिरियडको ठाउँमा चाहिँ मिनिमम हाम्रो हुन्छ नि मिनिमम रिअर्डर पिरियड चाहिँ ले चाहिँ मल्टिप्लाई गरेर रहेछ। त्यसो गर्दा नि हुन्छ तर हाम्रो मेन फर्मुला भनेको त यो हो नि त, त्यही भएर हामी यही नै युज गर्छौँ है त। र यसो यति गरेपछि हाम्रो कति आयो त 2.5 + 2.5 गरेर 5 मार्क्स है। 5 मार्क्स आउने भयो यति गरेपछि। अब पढ्नु त परिहाल्यो नि है, यो पढ्नु है, यसरी राम्रोसँग प्र्याक्टिस गर्नु होला यसमा। र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त, जुन हाम्रो क्वेसन नम्बर कति रहेको छ त 3 मा, जसमा चाहिँ हामीलाई के भनेको छ भन्दा following particulars of the manufacturing firms are provided to you भन्ने कुरा रहेको छ। जसमा चाहिँ हामीलाई एनुअल रिक्वायरमेन्ट अफ द इन्भेन्ट्री हामीलाई कति दिएको छ 40,000 युनिट्स र पर्चेस प्राइस अफ द इन्भेन्ट्री इज ₹20 पर युनिट र क्यारिङ कस्ट इज 10% अफ द इन्भेन्ट्री भने चाहिँ अर्डरिङ कस्ट हाम्रो पर अर्डर कति छ 400 भने चाहिँ अब हामीलाई रिक्वायर्डमा छ इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू टोटल कस्ट अफ द इओक्यू इफ म्यानुफ्याक्चरिङ फर्म पर्चेज इट्स रिक्वायरमेन्ट अफ द इन्भेन्ट्री एट द टाइम अफ द सप्लायर विल प्रोभाइड 2% क्वान्टिटी डिस्काउन्ट वेदर द अफर क्यान बी एक्सेप्टेड अर नट भने चाहिँ यो डिसिसन पनि हामी निकाल्ने कसरी, यसमा डिसिसन हामीले कसरी लिने भनेर चाहिँ हामी हेर्छौँ है त। र अब हामी सल्भ गरौँ त यसमा सल्युसन। र अब हामी एमा हामीले के सोध्दैछ त यसमा इओक्यूको बारेमा। र हाम्रो इओक्यू निकाल्ने फर्मुला हामीलाई थाहा नै छ, त्यो भनेको हाम्रो के हो त √2AO/C है। र अब हामीले हेर्न सक्छौँ 2 × A भनेको हाम्रो कति रहेछ त 40,000 युनिट्स र O भनेको कति हो त अर्डरिङ कस्ट भनेको 400 डिभाइड बाई हाम्रो C भनेको के त हाम्रो C निकालौँ त यसमा। C क्यारिङ कस्ट चाहिँ 10% अफ द इन्भेन्ट्री भ्यालु भने चाहिँ कुन भयो त यसको हाम्रो पर्चेस कस्टको चाहिँ 10% भन्दैछ है त। ₹20 भने चाहिँ कति आउनु भयो त हाम्रो यसमा ₹2 पर युनिट आउने भयो। यसरी डिभाइड बाई 2 आउँदा हाम्रो यसरी 2 काट्दाखेरि 4 × 16 है त। यसमा हाम्रो ठ्याक्कै रुट अन्डर यसो गर्दाखेरि इओक्यू कति आउने भयो भन्दाखेरि हाम्रो आउने भयो यहाँ 4000 युनिट्स बराबरको चाहिँ आउने रहेछ। यो भनेको हाम्रो के हो त इओक्यू है त। इओक्यूको 4000 युनिट्स आयो इओक्यू चाहिँ। र यसपछि अब हामीलाई सोधेको भनेको अर्को बीमा हामीलाई के सोधेछ भन्ने कुरा हामी हेर्छौँ है त। यहाँ हामीलाई सोधेको छ टोटल कस्ट अफ द इओक्यू सोधेछ है त। के सोधेछ त भन्दा टोटल कस्ट अफ इओक्यू। टोटल कस्ट अफ द इओक्यूमा हाम्रो यहाँ रहेको छ फर्मुला, जसमा हाम्रो के फर्मुला छ भन्दा √2AOC 2A भनेको हाम्रो कति छ 40,000 युनिट्स र O भनेको हाम्रो कति रहेको छ त यसमा 400 र C भनेको हाम्रो कति छ त 200 बराबरको। अब हामीले हेर्न सक्छौँ टोटल कस्ट अफ द इओक्यूमा 2 × 40,000 × 400 × 2 गर्दाखेरि अनि त्यसपछि त्यसलाई रुट आउट गर्दाखेरि हाम्रो जम्मा कति आउनु भयो त 8000 बराबरको है। देयरफोर हाम्रो टोटल कस्ट अफ इओक्यू कति छ त यसमा ₹80,000 होइन 8000 है त। यसमा 8000 3टा जिरो लेख्नु पर्ने 8वटा भएछ होइन 8000 कति आयो त 8000 8000 आयो। र अब हामीलाई सीमा के भन्दैछ भन्दा अब डिस्काउन्टको कुरा गर्दैछ है त।
यसमा भन्छ इफ अ म्यानुफ्याक्चरिङ फर्म पर्चेज इट्स रिक्वायरमेन्ट अफ द इन्भेन्ट्री एट अ टाइम विथ द सप्लायर विल प्रोभाइड द 2% क्वान्टिटी डिस्काउन्ट वेदर द अफर क्यान बी एक्सेप्टेड अर नट भनेको छ है। अब यसको डिसिजन कसरी लिने भन्ने कुरा हेर्छौँ है त। अब हामी पहिला सुरुमा टोटल कस्ट निकाल्छौँ अफ द डिस्काउन्ट अफरको भनेर है त। अब त्यो कसरी निकाल्ने भन्दा जुनमा हामीले एनुअल रिक्वायरमेन्ट डिभाइड बाई क्वान्टिटी इन्टु हाम्रो अर्डरिङ कस्ट प्लस हाम्रो यसमा रहेको छ एनुअल रिक्वायरमेन्ट अथवा यसलाई क्वान्टिटी भनौँ न, क्वान्टिटी कति रिक्वायरमेन्ट गरेको छ डिभाइड बाई 2 गर्छौँ र मल्टिप्लाई बाई सी गर्छौँ है त। यो फर्मुला लाउँछौँ र माइनस हाम्रो के आउँछ त्यसमा डिस्काउन्ट गर्दाखेरि अब हाम्रो एनुअल रिक्वायरमेन्ट भने त 40,000 युनिट्स हो डिभाइड बाई अब हाम्रो यो क्वान्टिटी पनि अब आवश्यक पर्ने क्वान्टिटी भनेको पनि हाम्रो कति हो त 40,000 नै हो है। इन्टु ओ भनेको हाम्रो कति हो त भन्ने कुरा आयो। ओ भनेको हाम्रो यहाँ रहेको छ 400 प्लस 40,000 डिभाइड बाई 2 मल्टिप्लाई बाई सी भनेको हाम्रो 2 छ है माइनस अब हामी हेर्छौँ डिस्काउन्ट। डिस्काउन्ट कति त 2% भन्दैछ है त। डिस्काउन्ट 2% भनेपछि अब हामी के हेर्न सक्छौँ भन्दा 40,000 युनिट्स कतिमा किन्ने 20 रुपियाँमा किन्ने र यसमा 0.02 अर्थात् 2% डिस्काउन्ट दिने भन्ने कुरा गर्छ भनेदेखि यो गर्दाखेरि हाम्रो के हुनुभयो त यसमा ठ्याक्कै 400 प्लस है यसो गर्दाखेरि हाम्रो कति हुनुभयो त 40,000 माइनस अब हाम्रो 40,000 इन्टु 20 इन्टु 0.02 गर्दाखेरि हाम्रो आउँछ जम्मा 16,000 भनेपछि अब हाम्रो कति आउनुभयो त यसमा 400 प्लस 40,000 माइनस 16,000 गर्दा रुपिस 24,400 आउने भयो है। 24,400 भनेपछि हाम्रो टोटल कस्ट अफ द डिस्काउन्ट अफर कति आउनुभयो त देयरफोर हाम्रो टोटल कस्ट अफ डिस्काउन्ट अफर हाम्रो कति रहेको छ रुपिस 24,400 आउने भयो। यसरी 24,400 पर्ने रहेछ यदि हामीले डिस्काउन्ट अफर चाहिँ एक्सेप्ट गर्यो भनेदेखि। तर हाम्रो इओक्यू अनुसार हामीले यदि पर्चेज गर्यो भनेदेखि हाम्रो कति रहेछ त 8,000 मात्रै खर्च लाग्ने रहेछ भनेपछि अब हाम्रो 8,000 सस्तो कि अब 24,400 सस्तो भन्दा हाम्रो त 8,000 पो सस्तो हो त हामी किन अब 24,400 दिने त भन्ने कुरा भयो है त। अब त्यस कारणले गर्दा अब यो अफर एक्सेप्ट गर्ने कि नगर्ने त हाम्रो यो डिसिजनमा चाहिँ अब एक्सेप्ट नगर्ने भनेर चाहिँ राख्नुपर्छ है त। देयरफोर है त द अफर क्यान नट बी एक्सेप्टेड because किन भन्दा because its cost is higher। यसो कस्ट डिस्काउन्ट अफर एक्सेप्ट गर्यो भने हाम्रो कस्ट धेरै लाग्छ नि त। कसरी भन्दा चाहिँ हायर देन द कस्ट यो हाम्रो डिसिजन हो है। हायर देन द कस्ट अफ इओक्यू बाई कतिले त रुपिस 16,400। यो कसरी आयो भन्दा द्याट इज यो आएको भनेको हाम्रो 24,400 थियो हाम्रो यो डिस्काउन्ट अफर एक्सेप्ट गर्दा माइनस र हाम्रो इओक्यू कति छ त 8,000 भनेपछि हाम्रो यति 16,000 बढी चाहिँ हामीले तिर्नुपर्ने रहेछ। यदि डिस्काउन्ट 2% को लोभमा लाग्यो भनेदेखि हामीले 16,400 बढी चाहिँ तिर्नुपर्ने रहेछ खर्च लाग्ने रहेछ भनेदेखि अब हामी 8,000 मा नै हामी खर्च गर्छौँ नि अब इओक्यू भनेपछि अब यो अफर चाहिँ एक्सेप्ट नगर्ने। यस्तो क्वेसनहरू चाहिँ यसरी डिसिसन लिने क्वेसनहरू चाहिँ हामीलाई सोध्न सकिन्छ है जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यसरी डिसिसन दिन चाहिँ हामीले आउनुपर्ने हुन्छ र यो हाम्रो 2 नम्बर भन्दा नि के भयो त यो 2 नम्बर होला है हाम्रो यो आजको लागि क्वेसन 2 नम्बर। र अब हामी हेर्छौँ यसमा हाम्रो के छ त यो क्वेसनलाई हेरौँ है त राम्रोसँग। हजुरहरूले पनि सँगसँगै गर्नु होला है त यसमा।